बेसने डन अहिले भोक लाग्यो गाहरू हाय भोडा हाय भनि चल तेरा बाहिर पस्छ फेरि त्यही हो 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 परेन त्यसको नै गोठाला गर्नु कि त्यो बोक्नु कि ठ्याक्क पक्का बनाउँछ हो न तिम्रो काम छैन र खाटे एउटै भेला पारेको गोठाला पनि गरे मारिबाट तान्ने रे भात पनि पकाएर म त बसेर त पाक्दैन होला है काम गरेर पनि माम खाने पाइन्छ सबै खासिदिनु गरेको काटेर खाइन्छ मानेको खाँसिदिएको मात्रै काम नदिने भनेको हल्ला गरेर क्या गर्छु खन्देर सुत परा को रातो छौ कि नानी हो नानी आउँछ खोइ खोइ म त ओट माझ कुनै 하자가는
कति जस्तो ताले ताले छ Dah, saya nak help me. Okay. Ay, dale pani ho. Esto para qué, rey? Esto para qué? Para qué ni? Dek mana? Kau pernah dia kan? Kita tarik yang atas ya. देखियो हैन ठडेको tarik Làm lại Còn cái gì không? Cái gì không? Làm đấy. Paling hamil ni, harus guna hamil. Tidak, men. Waduh kebate. Ini kamu mana teh? Kebate. Kamu. यस्तो कि खाँदाको गाईले पानी अहिले जेनको भएको अहिले के हो मिस्टर जे थाजिनामा जल्दी बना त जे थाजिना यस्तो हुन्छ अत्ता लुगाले यस्तो भने जे थाजिना यस्तो गरेको कोन रुमाल तलगति छोटो गरी छ सानो जे छ तल टाड्दै फेरि नआने होला Teka yung ane hutter ko kukai solo hatari ka ho ay amen ay hutter ka हरिको लाग्छ होला
자는 무슨 이수살. 니라 꼬가죠. गोरु मलाई मेरो त दिक्क थाको खाऊ खाऊ माला रहेछ पानी पनि छैन रहेछ टोक पाकी छैन भोरी आइया पाटा देखेर होइन ओइ जाएर नि मस्त म खोम्सेको मजा खोम्छु है ngajak to batang ngi Yan na masas dajo. ngi Sandil sa khoilo. Ilo si tin. Badai ma. Pani khaya re. Lel. Ada sunggur. Oh, gangate. Manung. Gai kamu, gai kamu ai. Isi lu, gai di besi. Pani parin hau. Mana? Lena ngamai ni Nah, jo. Cerika. no nalip sai mai Cerika mai. Cerika dungum ni malah. कता गऊ दारु पाक्यो कि पाकेन पानी छ वाली कोकुला आछुङट चाहिँ अच्छा छु चाहियो पछि लाहेमा कन हुनको दोरी उसिनेको Ramnan भन्नुपर्छ है. गाई चाहिँ कोल्टन कोल्टन चाहिँ आमा यो Lapo saya ni खाना ni. हङपट्टि ठुप्पासँग गिरागुरी खान्छ Le भैया mai. अस्तिको दिन नै भोकिरहेको छ एउटा नारामा चाहिँ नहुने रहेछ नि Jito apa yo. Ah. Kau kede jangko. Wai. Yan ka udah dan sana. Wait. Pakai dah pun dah 2 दिन से. Emang acara Siapa saja dekat biangku. Bawa miau lah. Nani baik tadi yang malah. Kaza. Suyang rasa biru. Suang wang lah. Tuh kan.
छाँटो